एउटा गरिब परिवारको व्यक्ति स्ट्रगल गरेर कसरी फेमस कमेडियन हुन्छ भन्ने बारेमा थाहा पाउनलाई भिडियो अन्त्यसम्म हेर्नुहोला। हेलो एन्ड वेलकम सबैलाई। आजको यस भिडियोमा म एक्सप्लेन गर्नेछु हलिउड मुभी जोकरको बारेमा। मुभी सुरु हुन्छ र हामीलाई देखाइन्छ जहाँ उच्च र मध्यम वर्गका सबै मानिसहरू बस्छन्, तर धनीले गरिबलाई मान्दैनन्। तिनीहरूको जीवनस्तर उच्च छ र तिनीहरू गरिबहरूलाई तुच्छ ठान्छन्। यो मुभी यस सहरमा बस्ने अथरको चरित्रमा केन्द्रित छ। उनी आमासँग बस्छ, उसलाई कमेडी मन पर्थ्यो र ऊ यस दिन ठुलो कमेडियन बन्ने चाहन्थ्यो। उसको आदर्श एक होस्ट थियो जसले उत्कृष्ट कमेडी सो चलाएको थियो। उसको कामना थियो कि एक दिन ऊ आफ्नो कार्यक्रममा त्यो होस्टसँग हुनेछ। यसका लागि उसले कडा मेहनत गर्छ। त्यसपछि अथरलाई देखाइन्छ जो सडकमा कम्पनीको विज्ञापनको साइनबोर्ड बोकेर उभिएको हुन्छ। त्यहाँ केही स्वार्थी केटाहरूलाई देखिन्छ। उनीहरू उससँग चिठ्याउँछन् र उसको साइनबोर्ड चोरेर भाग्छन्। अथर एक जोकरको सक्कलमा हुन्छ। ऊ आफ्नो साइनबोर्ड वापस लिनको लागि ती बच्चाहरूको पछाडि दौडिन्छ, तर त्यो बच्चाहरूले उसलाई दौडाउँछन् र त्यो साइनबोर्डले उसलाई अनुहारमा हान्छन्। फलस्वरूप साइनबोर्ड भाँचिन्छ र तिनीहरूले अथरलाई धेरै पिट्छन्। ऊ निराश भएर सिधै आफ्नो मालिक कहाँ जान्छ। ऊ सबै घटना बताउँछ कि ती बच्चाहरूले उसको साथ के गरे भन्ने बारेमा, तर उसको मालिकले उसलाई गाली गर्छ कि के तिमी होसमा छौ, बच्चाहरूले यो कसरी गर्न सक्छन्। उसले भन्छ कि म तिम्रो स्यालेरी पनि दिन्न। अथरको आत्मविश्वास कम हुन्छ, त्यसैले ऊ यहाँ आफ्नो लागि केही बोल्न सक्दैन र निराश भएर बाहिर निस्कन्छ। उसले सोध्छ कि म यति नराम्रो छु कि मलाई कसैले पत्याएनन् भनेर भन्छ। त्यसपछि घर आएर नाच्न थाल्छ। यहाँ उनी शारीरिक रूपमा कमजोर देखिन्छ। अर्को दिन अथरले आफ्ना सहकर्मीसँग भेटेर बच्चाहरूको बारेमा बताउँछ। उनका सहकर्मीले भने यो गलत भयो, तिमीले आफ्नो ख्याल गर्नु पर्थ्यो। उसले उसलाई बन्दुक दिन्छ र भन्छ यो साथमा राख, यसले तिम्रो समस्याको समयमा मद्दत गर्छ। अथरले यसलाई लिन अस्वीकार गर्छ, तर मानिसहरूले उसलाई बन्दुक सुम्पुन बाध्य पार्छन्। त्यसपछि अथर आफ्नो घर छोड्छ। ऊ बसमा बसेका छ। उसको अगाडि एउटा बालक पनि बसेको थियो र अथरले उसलाई हँसाउन खोज्छ। त्यसपछि केटो ठुलो स्वरले हाँस्न थाल्छ। त्यो देखेर उसको आमा रिसाउँछे। उसको आमाले अथरलाई भन्छन् जाऊ, तिमीले हामीलाई डिस्टर्ब नगर। तर अथर यो देखेर हाँस्न थाल्छ। वास्तवमा अथर एउटा मानसिक रोगबाट ग्रस्त छ। उसले आफ्नो हाँसो नियन्त्रण गर्न सक्दैन। बसमा बसेर उसले महिलालाई एउटा कार्ड दिन्छ जसमा उसको रोगको बारेमा लेखिएको थियो र घरमा आउँछ अनि औषधि खान्छ। उनीहरू आर्थिक रूपमा सक्षम नभए पनि यो औषधि एक्सपेन्सिभ हुन्छ, त्यसैले उसले सरकारी मेडिकलको स्टोरबाट यो औषधि लिन्थ्यो। एक दिन ऊ आफ्नो मनोचिकित्सक कहाँ जान्छ र उसले भन्छ कि मलाई तिम्रो डायरी देखाऊ, तिमी के लेख्दैछौ। डाक्टरलाई डायरी खोल्दा उसले एउटा लिखित बयान फेला पार्छ। त्यसपछि उसले भन्छ कि म मेरो जीवन बिताएको जस्तो जीवन चाहन्न। त्यसपछि अथर आफ्नो घर जान्छ र आमाले उसलाई सोध्छिन् के तिमीले थोमसबाट चिठी पायौ। अथरले जवाफ दिन्छ मैले पाइनँ। थोमस एक धनी व्यापारी हो र उसँग धेरै मानिसहरू डराउँथे। आमाले उसलाई भनिन् तिम्रो अवस्था देखेर तिमीलाई उसले अवश्य नै साथ दिनेछ। भोलिपल्ट बाटोमा घर फर्किँदै गरेको छोरीसँग एकल आमालाई भेट्छ। अथर उसलाई एकदमै मन पराउँछ, तर ऊ केही नभनी घर फर्किन्छ। उसको आमाले त्यस पत्रको बारेमा सोध्छिन्। अथरले भन्छ कि उनीहरू हामीसँग सामेल हुँदैनन्। फेरि त्यही केटी अथरको घरमा आउँछ र भन्छ कि तिमीले मलाई धेरै दिनदेखि पछ्याइरहेका छौ। अथरले भन्छ कि तिमी मलाई मन पर्छ, तर त्यो केटी हाँस्छ र तिनीहरू साथी बन्छन्। अथरले एउटा स्टेजको कमेडियनको काम पाउँछ। अथरले नाचिरहेको बेला त्यहाँ जान्छ। उसको खल्तीबाट बन्दुक निकाल्छ। सबै केटाकेटीहरू डराउँछन् र सबै मानिसहरू यो सोचेर स्तब्ध हुन्छन् कि उसँग बन्दुक कसरी आयो। त्यसपछि उसलाई यो जागिरबाट पनि बर्खास्त गरिन्छ। उसले आफ्नो मालिकलाई बोलाएर यो एउटा खेलाउन मात्र हो। यसको मालिकले भन्छ झुट नबोल, तिम्रो सहकर्मीले मलाई सबै कुरा बताएको छ। अथरले आफ्ना सहकर्मीले जबरजस्ती बन्दुक दिएको कुरा बताउँछ र ऊ ट्रेनबाट घर जान्छ, जसमध्ये ऊ 3 जना व्यापारी पनि थिए। थोमसका मानिसहरूले ट्रेनमा
बसेकी युवतीमाथि अत्याचार गर्दा ऊ हाँस्न थाल्छ र 3 जनाले हामीलाई देखेर हाँसेको छ भन्छन्। त्यो देखेर उनीहरूले उसलाई मुखबाट रगत निकाल्ने गरी पिट्छन्। अथर तिनीहरूलाई आफ्नो समस्याको बारेमा बताउन खोज्दा तिनीहरूले उसको कुरा मानेनन्। तिनीहरूले पिट्दै गर्दा अथरले बन्दुक निकाल्छ र तिनीहरूलाई मार्छ। तिनीहरूलाई मारेको सोचेर ऊ भाग्छ र शौचालयभित्र गएर बस्छ। ऊ डराएको थियो र त्यही नाच्न थाल्छ र शान्त हुन्छ। टिभीले समाचार दिइरहेको थियो। थोमसको कुरा गर्दा थाहा पाउँछ कि ती 3 जनाको हत्या जोकरले गरेको थियो। गरिब जनताले ती हत्यारालाई दया गर्नुको सट्टा जोकरलाई साथ दिन्छन् किनभने तिनीहरू जोकरको रूपमा धनी व्यक्तिको विरोध गर्छन्। अथर मनोचिकित्सककहाँ भेट्नलाई जान्छ। उनी भन्छन् कि हामी आज अन्तिम पटक भेट्दैछौँ किनभने सरकारले हामीलाई पैसा दिन बन्द गर्यो र म बिना खर्च तिम्रो उपचार गर्न सक्दिनँ। ऊ उदास र दुखी महसुस गर्दै त्यहाँबाट जान्छ। फेरि अर्को कमेडी सो हँसाउनेमा काम गर्छ र तिनीहरूलाई हँसाउन नसकेको कारणले ठुलो स्वरमा हाँस्न थाल्छ। ठुलो स्वरका कारण सो डिस्टर्ब हुन्छ। थोमसले उसको आमालाई एउटा पत्र दिएको हुन्छ जुन लेटर पढ्दा उसलाई पत्यार लाग्दैन। उसको आमाले त्यस लेटरलाई गोप्य राख्न भनेकी थिइन् तर थोमस र उसको आमा बीच केही सम्बन्धहरू थिए। ऊ धनी र म गरिब परिवारको भएको कारणले गर्दा विवाह गरेनौ। उसको आमाले सानाको व्यवहार हेर्छ। ऊ थोमसको घर अगाडि आउँदा त्यहाँ एउटा कामदारलाई देख्छ। उसलाई भन्छ कि मेरो आमाले यहाँ 30 वर्षसम्म काम गर्नुभयो। हामीलाई थाहा हुन्छ कि उसको आमा र थोमस बीच कुनै सम्बन्ध छैन भनेर त्यो कामदारले भन्छ। उसको आमा बिरामी हुन्छन्। ऊ अस्पताल जान्छ र यहाँ 2 जना प्रहरी आउँछन्। उनीहरूले उसलाई सोध्छन् कि रेलमा मारेका 3 जनाको बारेमा थाहा छ तर उसले थाहा छैन भनेर भन्छ र उसको आमालाई सोध्छन्। साथै त्यसै कारणले गर्दा उसको आमा बिरामी भएकी हो। उसले टिभी खोल्छ र उसको मनपर्ने टिभी सो आउँछ जुन उसको आइडल कमेडी सो हेर्छ। टिभीमा ऊ जस्तै देखाइन्छ र उसको मजाक बनाउँछन् र उसलाई आफ्नै फोटोले उसलाई खल्ली उडाउँछन् भनेर नराम्रो सोध्छ। त्यो सहरको अवस्था बिग्रिसकेकोले गर्दा गरिब मानिसहरू जोकरको लुगा लगाएर सडकमा आउँछन्। धनी र गरिब बीच धेरै द्वन्द्व हुन्छ। त्यसै सबैले उसको कामको प्रशंसा गर्छन्। अब सबै गरिबले विद्रोह गर्छन्। सबै व्यक्ति थिएटरमा हुँदा त्यहाँ थोमस पनि हुन्छ। त्यहाँ प्रहरी आउँछन्। प्रहरीले रोक्न खोज्दा जबरजस्ती कोलाहल हुन्छ। यसको फाइदा उठाएर अथर थिएटरभित्र जान्छ। त्यहाँ शौचालयमा थोमस पनि आएको थियो। अथर उसको छेउमा गएर म तिम्रो छोरो हुँ भन्छ तर उसले तिम्री आमालाई जान्दिन भन्छ र उसलाई कडा मुक्का हान्छ जसले गर्दा उसको नाकबाट रगत बग्न थाल्छ। अथर आफ्नो घर आएपछि उसलाई पुलिसको फोन आउँछ जहाँ उसलाई त्यस घटनाको बारेमा सोधपुछ गर्न चाहन्थे। ती 3 जनाको हत्या कसरी भयो भन्ने बारेमा अथरले थाहा पाउँछ कि उसलाई मनपर्ने हास्य कलाकारले उसलाई कार्यक्रममा आउन निम्तो दिन्छ। अथरको कमेडी क्लिप उसले खोलेको हुन्छ जस कारणले गर्दा ऊ फेमस हुन्छ। उसलाई सबैले मन पराउँछन् र त्यहाँ जान राजी हुन्छ। उसको आमालाई थोमसको कामदारले पागल भनेका कारणले गर्दा उसको आमालाई मनोचिकित्सककहाँ लगिन्छ। डाक्टरले आमाको रेकर्डको बारेमा सोध्दा उसले त्यो फाइल चोर्छ र भाग्छ। उसको आमाको अर्को पुरुषसँग सम्बन्ध भएकाले उसलाई शारीरिक यातना दिइन्थ्यो। त्यसबेला उसलाई टाउकोमा चोट लाग्छ। उसले कल्पना गर्छ कि मेरो आमाको घाउ गहिरो छ। अस्पताल जाने क्रममा उसले आमाको सिरानीले घाँटी थिचेर हत्या गरेको हुन्छ। घरभित्र पसेपछि उसले एउटा तस्बिर फेला पार्छ जसको पछाडि केही लेखिएको थियो जुन त्यो फोटो त्यसको आमाको हुन्छ। उसलाई थाहा हुन्छ कि उसको आमा झुट बोल्दै थिइन्। उसको सहकर्मीले तिम्री आमाको हत्या र रेलमा मारिएका 3 जनाको बारेमा जान्न चाहन्छन् तर अथरले विचार गर्छ कि उनीहरू यो तिम्रो बखत गर्न आएका हुन् र उसले आफ्नो सहकर्मीलाई पनि मारिदिन्छ। अथर तयार हुन्छ र जोकरको पोसाक लगाएर हास्य कलाकारको कार्यक्रममा तयारी हुन्छ र नाच्दै जान्छ। त्यहाँ ती प्रहरी पनि आउँछन् र
प्रहरीलाई देखेर ऊ भाग्छ र रेलमा जान्छ, जहाँ धेरैले जोकरको कपडा लगाएकाले उसलाई पत्ता लगाउन सक्दैनन्। मौका मिल्ने बित्तिकै त्यहाँबाट जान्छ र उसको अगाडि गएर सोध्छ, तपाईँ पनि जोकरको लुकमा विद्रोह गर्न खोज्दै हुनुहुन्छ भन्छ, तर यो तथ्य जनता सामु खुलाउन नगर्न अनुरोध गर्छ। अथरको किन यहाँ आएको? जोकरले भन्छ कि म सधैँ खुसी हुन चाहन्छु र उसले भन्छ कि मैले रेलका मानिसहरू मारेको हुँ, किनकि धेरै धनीहरूले धेरै गरिब व्यक्तिलाई मारिसकेका छन्। मैले कुनै धनी व्यक्तिको मारे भने किन सबै पराएको? उसले भन्छ कि समाज भ्रष्ट भयो, मलाई यहाँ बोलाएर कुनै किसिमको समस्या छैन। अथरलाई रिस उठ्छ र बन्दुक चलाउँछ र सबै डराउँछन्, तर अथर भने डराएको हुँदैन। यस हत्यामा अथरलाई पुलिसले समात्छ र उसलाई गाडीमा लैजान्छ र उसका समर्थक एम्बुलेन्समा आएर पुलिसको गाडीलाई दुर्घटनाग्रस्त गरिदिन्छन्। त्यसपछि अथर बाहिर आउँछ, उसको मुखबाट रगत बगेको हुन्छ र ऊ हात फैलाएर हाँस्छ र ऊ सबैको आइडल बनेको हुन्छ। सबैले उसको प्रशंसा गर्छन् र हामी थोमसलाई देख्छौँ जुन सहरलाई छोडेर जाँदै थियो, तर जोकरले थोमसकी पत्नी र छोरालाई बन्दुक फायर गरेर मारिदिन्छ, तर उसको छोरालाई केही हुँदैन र फेरि अथरलाई मनु कहाँ गएको देखिन्छ र ऊ त्यहीँ पनि हाँस्छ र मनोरोगी उसलाई भन्छ कि तिमी बिना कारण किन हाँस्छौ? त्यसपछि अथरले तिम्रो योगदानको म कहिल्यै पनि भुल्दिने छैन भन्छ र बाहिर जान्छ। उसको जुत्ताबाट रगत बगिरहेको थियो। यदि निर्दोष पीडितको साथ बिरामी व्यवहार गरेमा ऊ पनि पीडित बन्छ। ऊ आफ्नो जीवनमा धेरै उदास छैन र ऊ आफ्नो जीवनसँग धेरै सन्तुष्ट छ। यहाँ अथरले भोगेका भोगाइहरूलाई वर्णन गरी यो मुभी बनाइएको हो। यो मुभी यहीँ अन्त्य भयो। यदि तपाईँलाई यो मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्त।